नमस्कार छ सा, सम्पूर्ण साथीहरूलाई आज हामी कुरा गर्नेछौँ ज्योति लाइफ इन्सुरेन्स कम्पनीको बारेमा र भिडियो स्क्याप नगरी नकाटी अन्तिमसम्म होला यानि कि तपाईँहरूले क्लियर रूपले बुझ्नुहुनेछ छैसठी करोड रुपियाँ बराबरको छैसठी लाख आइपिओ निष्कासन गर्न लागेको छ यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेट पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथमा रहेको बेला आइकन पनि प्रेस गर्नुहोला साथीहरू भिडियो सुरु गरौँ साथीहरू ज्योति लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासनको अनुमति पाएको छ नेपाल धितोपत्र बोर्ड फागुन सात गते कम्पनीले आइपिओ निष्कासनको अनुमति प्रदान गरेको हो यससँगै अब कम्पनीले छैसठी करोड रुपियाँ बराबरको छैसठी लाख कित्ता आइपिओ जारी गर्नेछ आइपिओ निष्कासनको लागि एनआइएमबी क्यापिटल बिक्री परवादक रहेको छ आइपिओ बिक्री तथा वितरण कम्पनीको चुक्ता पुँजी दुई अर्ब बिस करोड पुग्ने छ र कम्पनीले मङ्सिर ग्यार गते आइपिओ निष्कासनको अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको थियो साथीहरू र यसले आइपिओ निष्कासन गर्नको लागि तयारी गरिरहेको छ र साथीहरू यो पछिल्लो चरणमा आवेदकहरू दे धेरै भएको हुनाले अठार लाखदेखि उन्नाइस लाख हाराहारी भएको हुनाले दस किता अप्लाई गर्नु होला यस सम्बन्धी हामी कुरा गर्नेछौँ र यो पछिल्लो चरणमा एकदम प्यारो नाम रहेको छ आइपिओ आइपिओ कतै चर्चामा रहे रहेको छ आइपिओ भन्ने र यो पछिल्लो चरणमा आवेदकहरूले दे धेरै आवेदकहरू बढिरहनु भएको छ र दिनमा डिम्याट एकाउन्ट खोल्ने भिडभाड भइरहेको छ र सेयर मार्केटमा धेरै आवेदकहरूको रुचि भइरहेको छ साथीहरू यो सम्बन्धी हामी कुरा गर्नेछौँ र सेयर मार्केट पनि अप डाउन र अप नै भइ भइरहेको छ र हामी कति किता अप्लाई गर्दा राम्रो होला भन्ने कुरा गर्नेछौँ छैसठी लाख किता भाग छ लाख साठी हजार आवेदकलाई द्वादश किता पर्नेछ र बाँकी खालि हात हुनेछ द्वादकिर्त मात्र अप्लाई होला साथीहरू छ लाख साठी हजार आवेदकलाई पर्ने पढ्नेछ हस्त नमस्ते